हेभी न्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको दर बढिरहेको छ, संक्रमितहरूको संख्या बढिरहेको छ र यही हिसाबले संक्रमण उच्च हुँदै जाने हो भने आउँदो असोज 15 गतेबाट अब नेपालमा तेस्रो लहरको कोरोनाको महामारी सुरु हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चेतावनी दिइरहेको छ। तर अहिले हामी जसरी जनस्वास्थ्यको मापदण्ड अपनाइरहेका छौँ अथवा जसरी निषेधाज्ञाको नाममा जस्तो व्यवहार भइरहेको छ अथवा निषेधाज्ञालाई पनि जसरी हामीले उल्लङ्घन गरिरहेका छौँ, राजनीतिक पार्टीका अथवा सभा सम्मेलन जसरी भइरहेको छ, यसले कोरोना संक्रमणको तेस्रो लहरलाई रोक्नका निमित्त होइन स्वागत गर्न आतुर भए जस्तो देखिन्छ। हिजोको हामीले घटना बिर्सिसकेका छौँ। जसरी मानिसहरू अक्सिजनको अभावका कारणले तडपी मरिरहेका थिए, त्यसैगरी आइसियु बेडको अभावका कारणले गर्दा कहिले आइसियु बेडमा बसिरहेको मानिस त्यहाँबाट विषेक भएर निस्केला अथवा उसको मृत्यु भइसकेपछि आफ्नो बिरामीलाई चाहिँ बचाउन सकिन्थ्यो कि भनेर आशा गरेर बसिरहेका मानिसहरू, त्यो दृश्य हामीले भुलिसकेका छौँ। र तेस्रो लहरको निमित्त अहिले हामी तयारी गरिरहेका छौँ, रोक्नका निमित्त होइन, त्यो आओस् र थुप्रै मानवीय क्षति होस् भन्ने जस्तो व्यवहार हामी व्यवहारमा प्रदर्शन गरिरहेका छौँ। आखिर के गरेको हो यो? अहिले स्वास्थ्य मन्त्रालय चेतावनी जारी गरेर बसिरहेको छ र जिल्ला प्रशासन कार्यालयहरू अहिले जिल्ला प्रशासन कार्यालयहरू स्थानीय प्रशासन अहिले निषेधाज्ञाको नाममा के औपचारिक कुराहरू मात्रै गरेर बसिरहेका छन्। यो अवस्थाले त अब हामी अबको केही महिनाभित्र थुप्रै मानवीय क्षति बेहोर्नका निमित्त तयारी गरिरहेका छौँ। यो मूर्खता गरिरहेका छौँ, जुन मूर्खता स्वीकार्य छैन र स्वीकार्य हुनेवाला पनि छैन। तपाईँ हामी मध्ये अब भोलि को रहने हो को नरहने हो, तर हामीलाई के लाग्छ भने कोरोनाले अरूलाई मात्रै ग्रसित बनाउँछ, आफूलाई केही पनि हुँदैन, अथवा मैले त खोप लगाइहालेँ मलाई पनि केही हुँदैन। यो कुनै पनि कुरामा अहिले हामी विश्वास गर्ने होइन। महामारीबाट आफू जोगिन, आफ्नो परिवारलाई जोगाउन र अरूलाई जोगाउनका निमित्त हामीले गर्नुपर्ने मानवीय व्यवहार हामीले गर्नुपर्छ। होइन भने तपाईँको कारणले गर्दा अरू कसैको ज्यान गइरहेको छ, त्यो अपराध ठहर्छ। त्यसकारण अहिले जे भइरहेको छ, आउँदो असोज 15 देखि तेस्रो लहर आउने र आगामी 5 महिनामा कोरोना संक्रमितहरूको संख्या झन्डै नेपालमा 2 लाख पुग्ने, त्यसमध्ये 1,93,856 जना नयाँ संक्रमित थपिनेछन् र तीमध्ये 38,771लाई अस्पताल भर्ना उपचार गर्नुपर्ने र तीमध्ये 9,793 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्ने अथवा आइसियु बेडको आवश्यक हुने खालको अहिले आङ्कलन भइरहेको छ। 9,793 जनालाई भनेको हिजोको त्यो निकट इतिहास जब मानिस अक्सिजन नपाएर मरिरहेका थिए, आइसियु बेड नपाएर बचाउन सक्ने मानव जीवनलाई हामीले बचाउन सकेनौँ। यस्तै परिस्थितिको सङ्घारमा अहिले रहँदै गर्दाखेरि जो व्यक्ति, जो संस्था, जुन संयन्त्र संवेदनशील हुनुपर्थ्यो त्यो नै संवेदनशील भइरहेको छैन। यो भनेको संवेदनशील नहुनु भनेको अब हामी मानवीय क्षति हुनका निमित्त तयारी गर्नु हो। त्यो किसिमको एक किसिमको अपराध हो। यो मानवता विरोधी अपराध, यो मानवीय अपराध अथवा मानवीय संवेदनशीलता नभएका कारणले हुने सम्भावित अपराध रोक्न के गर्न सक्छौँ? हामी यतिखेर संक्रामक रोग विज्ञ प्राध्यापक डाक्टर जनक कोइरालासँग कुराकानी गर्छौँ। सम्बन्धित निकायका व्यक्तिहरूलाई त त्यति धेरै फुर्सद छैन, त्यहाँ विभिन्न खालका सेटिङ मिलाउनु छ, के गर्नु छ, आफ्ना काम गर्नै छ। जनता जोगाउनका निमित्त गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम धेरै भइरहेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। हामी आम दर्शकहरूलाई हिसाब किताब राख्नुहोस्, ती व्यक्ति, ती संस्था, ती जनप्रतिनिधि, ती सरकार, विभिन्न तहका सरकार कसले के गर्यो के गरेन, यतिखेर भने तपाईँ हामी आफ्नो ज्यान आफै जोगाउने, आफ्नो परिवारलाई सुरक्षित बनाउने, त्यति मात्र होइन समाजलाई योगदान दिने, राष्ट्रलाई योगदान दिने अहिले यतिखेर समय छ। त्यो भनेको जनस्वास्थ्यको मापदण्ड अवलम्बन गर्ने अथवा सम्भावित तेस्रो लहरमा सकेसम्म न्यून मानवीय क्षति गर्नका निमित्त के गर्न सक्छौँ, तपाईँ हामी सबै लाग्नुपर्छ। यसका निमित्त कुराकानी गर्नका निमित्त संक्रामक रोग विज्ञ प्राध्यापक डाक्टर जनक कोइराला यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब असोज 15 देखि तेस्रो लहर आउन सक्ने र त्यसमा थुप्रै करिब 2 लाख व्यक्ति सक्रिय सङ्क्रमित हुन सक्ने नेपालमा र हिजोको निकट इतिहास मानिसहरू अक्सिजन नपाएर मर्दै गरेको, सघन उपचार कक्षको अभावमा, आइसियु बेडको अभावमा मर्दै गरेको दृश्यको पुनरावृत्ति हुँदैछ भनेर सम्बन्धित विभागीय मन्त्रालयले यतिखेर चेतावनी जारी गरिरहेको छ। तर त्यो चेतावनी कसैको कानमा पुगे जस्तो देखिँदैन। यो के भइराख्यो हो? अब अहिले हाम्रो यो कोरोना भाइरस चाहिँ अब अस्ति हेर्दाखेरि अब 2 हप्ता जति अघिसम्म घट्दै गइरहेको जस्तो देखिएको थियो होइन। अब अहिले आएर चाहिँ यो चाहिँ फेरि जागेर आएको छ, बढ्न थालेको छ। अब यो कम्तीमा पनि अब यो गत 1 हप्तामा यो चाहिँ वृद्धि भइरहेको देखिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ झन् बढी होस गर्दै जानुपर्ने चाहिँ अवस्था पक्कै पनि छ। किनभने
अब हामीलाई अहिले एउटा कुरा चाहिँ के भन्न गाह्रो भइरहेछ भने यो चाहिँ यो लकडाउन खोलेर अहिले भइरहेको भाइरस चाहिँ वृद्धि भइरहेको हो अथवा यो चाहिँ बाहिरबाट जस्तो इन्डियामा अरू देशहरूमा चाहिँ बढ्दै गइरहेको छ, यो चाहिँ थर्ड वेभै आएको हो कि भन्ने जुन आशंका गरिएको छ त्यो थर्ड वेभमा पनि आएको हो भन्ने कुरामा चाहिँ अहिले डिसाइड गर्नलाई चाहिँ मैले देखेको छु मान्छेहरू कसैले थर्ड वेभ आइसक्यो भन्ने गरेका छन्। तर त्योभन्दा जुन हिसाबले बढेको छ, जस्तो आज पनि हेरौँ नम्बर चाहिँ बढाएको छ होइन, 3400 छ हो। अब हिजोको तुलनामा आज 1184 जना बढी छ। यो चाहिँ जसलाई परीक्षण गर्यो, हुन त परीक्षणको दायरा नै हाम्रो कम छ होइन, यसलाई फराकिलो बनाउने हो भने अझै बढीमा सङ्क्रमण देखिन सक्छ। हिजो आइतबारको तुलनामा आज सोमबार हिजो 3421, आज पछिल्लो 24 घण्टामा हिजो 2237 जना थिए भनेको 1184 जना पछिल्लो 24 घण्टामा थपिएका छन् त्यो परीक्षण गरेको सङ्ख्याभित्रै। अब यो त अलिकता सशङ्कित हुने अवस्था हो नि त यो सङ्ख्या त। हजुर होइन नि, यो चाहिँ के हुन्छ नि डे बाई डे चाहिँ अलिकति घटबड हुनसक्छ, किनभने रिपोर्टिङ डिलेहरू यो स्याटरडेमा रिपोर्टिङ डिलेहरू हुन्छ। त्यस्तो कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ भने हप्ताको एभरेज हेर्नुपर्छ। हप्ताको एभरेज हेर्दाखेरि पक्कै पनि आजभन्दा 2 हप्ताभन्दा चाहिँ यो हप्ता चाहिँ झन्डै 1.5देखि 2 गुणा नै बढेको छ होइन। तर तपाईँले भने जस्तै परीक्षणको दायरा पनि बढाएको छ। अब पर्सेन्टेज टोटलमा चाहिँ पर्सेन्टेज बढेको छ कि छैन, अस्पतालहरूमा भिडभाड बढेको छ कि छैन भनेर हेर्दाखेरि आजको भन्दा 2-3 हप्ताभन्दा अहिले चाहिँ पक्का पनि अस्पतालमा पनि नम्बरहरू चाहिँ बढेको छ, त्यो पनि पक्का हो। त्यसले गर्दाखेरि बढ्दै गएको चाहिँ हो। तर यो बढाइ चाहिँ खालि यसको एक्सेलरेसन, यो जुन चाहिँ हाम्रो खोल्यौँ नि लकडाउनलाई, त्यो हिसाबले मात्रै एक्सेलरेसन पनि हुनसक्छ। बाहिरबाट नयाँ भ्यारिएन्ट आएर नयाँ भ्यारिएन्टलाई रेकग्नाइज गरेर अर्को वेभ आएको चाहिँ जुन चाहिँ हामीले ट्रेन्ड देख्छौँ नि 2 हप्तासम्म कन्टिन्युसली बढायो। हामीले देख्यौँ त्यो पहिलो वेभमा पनि देख्यौँ, दोस्रोमा पनि देख्यौँ। त्यो चाहिँ अहिले नै डिटर्मिन गर्न गाह्रो हुन्छ। आजभन्दा 2 हप्तापछि चाहिँ भन्न सजिलो हुन्छ। अहिले चाहिँ हो कि भन्ने मात्रै भयो है, हो नै भन्नुलाई चाहिँ अझ 1-2 हप्ता लाग्छ। भनेको तेस्रो लहर सुरुवातै भएको हो कि भन्ने पनि आशंका छ होइन अहिले नै। हजुर हो कि भन्ने आशंका मात्रै छ, तर पक्का हुनलाई चाहिँ अझ हामीले हेर्नुपर्छ 2-3 हप्ता चाहिँ। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको आङ्कलन अनुसार असोज 15 देखि तेस्रो लहर आउन सक्ने सम्भावना, आगामी 5 महिनामा नेपालमा 2 लाखभन्दा बढी सक्रिय सङ्क्रमित हुने, त्यो मध्ये 38,771लाई अस्पताल भर्ना गर्नुपर्ने र तीमध्ये पनि 9,793 जनालाई सघन उपचार कक्षमै राखेर उपचार गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण अस्पतालहरूलाई तयारी अवस्थामा रहनु, आफ्ना ती कुराहरू जस्तै उपचारका निमित्त आवश्यक पर्ने कुराहरूलाई सुधार्नु भन्ने अहिले स्वास्थ्य मन्त्रालयले चेतावनी, दाबी अनि खबरदारी अनि अर्थी उपदेश बाँडिरहेछ। एकदम ठिक हो त्यो, किनभने हामीले जुन चाहिँ दोस्रो वेभमा जुन दुःख पायौँ, हामीसँग अक्सिजन पनि थिएन, भेन्टिलेटर पनि थिएन, अस्पतालमा ठाउँ पनि थिएन, बल्ल बल्ल होइन जब चाहिँ बेड पुग्न थालेन त्यसपछि मात्रै अस्पतालको बेडको सङ्ख्यालाई बढाउन थाल्यो, अक्सिजन खोज्न थाल्यो, इन्डियाबाट अक्सिजन ल्याउन सकिएन। त्यसकारण नै धेरै मान्छेहरूको मृत्यु भयो। त्यसैले अहिले नै हामीले चाहिँ थर्ड वेभको लागि प्रिपेयर गर्न चाहिँ एकदम जरुरी छ, किनभने पहिला जस्तै इन्डियामा पनि जब नम्बर बढ्छ उनीहरूले अक्सिजन दिनु बन्द गर्छन्। त्यसले गर्दा हामीले चाहिँ धमाधम ल्याएर चाहिँ जति सकिन्छ स्टोरेज गर्न जरुरी छ र तयारी गर्न जरुरी छ। त्यही त अब अहिले हामी साउनको झन्डै मध्यमा रहिरहँदाखेरि असोज 15 भनेको अब 1 महिना होइन, भदौ असोज 1 महिना, अब 1.5 महिना भनौँ न, यसमा हामीले यो जुन खालको आङ्कलन भएको छ 9,000 करिब 10,000लाई सघन उपचार कक्षमा राखेर उपचार गर्ने खालको त्यो व्यवस्थापन गर्न सक्छौँ, त्यो क्षमता छ हामीसँग? अब गर्नु पर्यो हामीले, किनभने लास्ट टाइम पनि हामीले दुःख पाएको हो। त्यसले गर्दाखेरि अहिले यस बिचमा चाहिँ गभर्मेन्टले धेरै नै यो अक्सिजन ट्याङ्कको व्यवस्था गर्ने प्रोग्रामहरू जुन बढाएको थियो त्यो हिसाबले जान सक्यो भने त 1.5 महिनामा गर्न सक्नु पर्ने हो र गर्नु नै पर्छ। नभए हामीले नेक्स्ट वेभलाई कसरी फेस गर्ने त होइन, जसरी भए पनि गर्न सक्नु पर्यो। त्यही त गर्न सक्नु पर्यो त भन्नुभयो, तर अहिले जनशक्तिकै कुरा गर्दा, अहिले अस्पतालहरूमा चिकित्सक नर्सको कुरा गर्दा जनशक्तिको अभावका कारणले योभन्दा अगाडि र अब अहिले भर्खर हामी केही प्रयास गरिरहेको छौँ भनिरहेको छ स्वास्थ्य मन्त्रालय। अब सघन उपचार कक्ष, अक्सिजनका कुराहरू, यसको व्यवस्थापन फेरि महत्त्वपूर्ण व्यवस्थापन हुँदो रहेछ। एकातिर अक्सिजन छ, अर्कोतिर बिरामी मरिरहेको अवस्था छ, एकातर्फ आइसियु छ, अर्कोतर्फ बिरामी छ। यसको सही व्यवस्थापन, चुस्त व्यवस्थापन, तपाईँलाई के लाग्छ यही ढङ्गबाट काम, जुन ढङ्गबाट अहिले भइरहेको छ नि काम, यही तरिकाबाट अगाडि बढ्यो भने हामी तेस्रो लहरलाई सम्बोधन गर्न सक्छौँ?
हाम्रोमा जनशक्ति नभएको होइन, किनभने धेरै जसो डाक्टर नर्सहरू चाहिँ यो अस्ति पनि धेरै नै यो सेकेन्ड वेभको हाइटमा पुग्दाखेरि पनि धेरै डाक्टर नर्सहरू घरमै बसिरहेका थिए, किनभने उहाँहरूले जुन चाहिँ यो मेडिसिन र आइसियु बाहेकको अरू जनशक्तिहरूको त ओपिडी पनि बन्द हुन्छ, सर्जरीहरू पनि बन्द हुन्छ, उहाँहरू सबैलाई नै ट्रेनिङ गरेर चाहिँ सजिलै साथ उपचार गराउन सकिन्छ, सबैलाई त आइसियुमा भर्ना गर्नु पर्दैन। सबभन्दा ठुलो कुरा के रहेछ भने हाम्रो डाक्टरको हिसाबले चाहिँ आइसियुमा पुर्याउनुभन्दा अगाडि नै उपचार गर्यो भने चाहिँ उहाँलाई निको पार्न सकिन्छ। जो चाहिँ आइसियुमा गइसके, आइसियुमा पुगिसक्यो, धेरै सिरियस भइसक्यो, उहाँलाई बचाउन निकै गाह्रो छ। त्यसले गर्दाखेरि हाम्रो कामै आइसियुमा जानुभन्दा अगाडि नै जुन उपचारहरू अहिले लास्ट इयरभरि जति उपचारहरू भेटिएको छ त्यो उपचारहरूलाई चाहिँ आधार बनाएर, यो रिसर्चहरूको आधार बनाएर उपचार गर्न सक्यो भने धेरै नै सबैलाई त सकिँदैन, तर धेरै जसोलाई चाहिँ आइसियुमा पुर्याउने अथवा सिरियस इन्फेक्सन हुनबाट बचाउन सकिन्छ। भ्याक्सिन पनि छ हामीसँग होइन, भ्याक्सिन पनि यस बिचमा 1.5 महिना लगायो भने पनि धेरैजनाको चाहिँ मृत्यु हुनबाट चाहिँ जोगाउन सकिन्छ। हामी यो तेस्रो लहर आउनबाटै पनि अहिले रोक्न सक्ने अवस्था छ कि छैन? अब तेस्रो लहर आउनबाट बचाउनलाई एउटा चाहिँ हामीले हाम्रो बोर्डरलाई राम्रोसँग सिल गर्न सक्नु पर्यो, नम्बर 1 चाहिँ। किनभने आउने यो नयाँ भ्यारिएन्ट, अहिलेको भ्यारिएन्ट चाहिँ जति छ धेरै जसोलाई इन्फेक्ट गरिसकेको छ, नयाँ भ्यारिएन्ट आयो भने अहिलेको इन्फेक्सन भइसकेको मान्छेहरूलाई नयाँ भ्यारिएन्टले चाहिँ फेरि इन्फेक्सन गर्न सक्छ, त्यो भयो एउटा। अर्को चाहिँ भ्याक्सिन लगाइसकेकोहरूलाई पनि इन्फेक्सन गर्ने टाइपको भ्यारिएन्ट आयो भने त्यसले पनि फेरि फैलिन सक्छ। भ्याक्सिन लगाएको एउटा कुरा के छ भने भ्याक्सिन लगाएकोलाई रोगै नलाग्ने होइन, रोग लाग्न सक्छ, माइल्ड लाग्छ भन्नाले मृत्यु हुनबाट त बचाउँछ अथवा धेरै सिरियस बिरामी हुनबाट त बचाउँछ, तर के भने फैलिनबाट बचाउँदैन। त्यसले गर्दा एउटा मान्छेबाट अर्को व्यक्तिमा फैल्यो भने भ्याक्सिन नलगाएका अथवा वृद्ध कमजोर, यो इम्युनिटी कमजोर भएकोहरूलाई चाहिँ सिरियस इन्फेक्सन बनाउन सक्छ। त्यसले गर्दाखेरि तेस्रो लहर आउनबाट पनि हामीले एउटा चाहिँ बाहिरबाट आउनबाटै बचाउनलाई यो कन्ट्याक्ट ट्रेसिङ गरेर सबैलाई यो पिसिआर टेस्ट गरेर अथवा एन्टिजेन टेस्ट पिसिआर टेस्ट नभएको ठाउँमा गरेर हामीले बचाउन सक्नु पर्यो भित्र ल्याउनबाट। अनि त्यसपछि हामीले यहाँ चाहिँ सकभर अरूभन्दा पनि, जस्तो अस्ति मलाई एउटा चित्त नपुगेको चाहिँ काठमाडौँमा भ्याक्सिन बढ्ता भयो भनेर ल सबैलाई दिइदिने भनेर खोलिदियो है। अब सबैलाई दिन सके त राम्रो कुरा हो, तर अहिले भ्याक्सिन अभाव भइरहेको बेलामा जो व्यक्तिहरूको चाहिँ मृत्यु हुने बढ्ता चान्स छ, वृद्ध कमजोर, यो इम्युनिटी कमजोर भएको त्यस्तो व्यक्तिहरू, प्रेग्नेन्टलाई पनि दिएको छैन, प्रेग्नेन्सी भएकोहरू जसलाई चाहिँ बढ्ता जोखिम छ उहाँहरूलाई दिएर उहाँहरूको ज्यान बचाउनु पर्ने हो, न कि जो चाहिँ के भन्छ लाइनमा लागेर हस्याङ फस्याङ गर्दै ठेलफेल गर्दै जो चाहिँ गरेर लाइनमा लाग्ने त्यस्तोलाई दिने होइन। यो चाहिँ कस्तो भने जो जान सक्दैन छन् उनीहरू त भ्याक्सिन पाउनै सकेका छैनन् कि, त्यस्तो भइरहेछ। त्यही त, अब अमेरिकामा डेल्टा थर्ड नामक नयाँ भेरिएन्ट आउँदै गर्दा अब नेपालमा आइसकेको छैन भन्ने अवस्था छैन भनेपछि तेस्रो लहरलाई रोक्न सक्ने सम्भावना न्यून छ। यदि तेस्रो लहर आइसक्यो भने यसको पार्ने तेस्रो लहरबाट हुने नकारात्मक प्रभावलाई न्यून गर्नका निमित्त हाम्रो तयारी अहिलेदेखि नै सुरु गर्नुपर्ने हो नि। हजुर, यो भ्यारिएन्टको चाहिँ कुरा के छ भने यो भ्यारिएन्ट कुन बेला कुन भ्यारिएन्टलाई कुन भ्याक्सिनले काम गर्छ गर्दैन त्यो अझ पनि पुरा रिसर्च गरिसकेको छैन। अब उनीहरूले यो डेल्टा भ्यारिएन्ट अगेन्स्टमा चाहिँ एस्ट्राजेनेका र यो आरएनए भ्याक्सिन भन्छ अमेरिकाको, फाइजर मोडर्नाहरू, तिनीहरूको गतिविधि हेर्दाखेरि चाहिँ एउटा डोज दिँदाखेरि चाहिँ त्यति बचाउन सकेन, 2 डोज दिइसकेकोलाई चाहिँ धेरै नै इफेक्टिभ छ। तर के भने पहिलाको भाइरसभन्दा यो चाहिँ लेस इफेक्टिभ छ भनेको छ, तर के भने उनीहरूले खालि इफेक्टिभनेस भनेर त्यो इम्युन एन्टिबडीहरू मात्रै हेरेको छ, कतिजनालाई चाहिँ मृत्युबाट जोगाउन सक्छ भनेर अहिले हेर्न सकिसकेको छैन। त्यसले गर्दाखेरि के हुन्छ भने हामी कहाँ भ्याक्सिन पनि विभिन्न प्रकारका छन्, भाइरस पनि विभिन्न प्रकारका छन्, कुन भ्याक्सिनले कुन भाइरसलाई कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ पुरै जाँच भइसकेको छैन। त्यसले गर्दा हामीले बस्नु चाहिँ पर्छ, भ्याक्सिन पनि लाउनु पर्छ, आफ्नो सधैँभरिको सावधानीहरू पनि गर्दै जानुपर्छ। होइन, खोप पाए त लाउने हो, अब खोप सबैलाई पुर्याउन सक्ने स्थिति छैन, अब 1 महिनामा भित्र पनि पुर्याउन सकिएला भन्ने अवस्था छैन होइन। अब आउँदो चैत्रतिर आउँछ सबैलाई पुग्ने गरी खोप भन्ने कुरो चलिराखेको बेलामा अब तपाईँ एउटा संक्रामक रोग विज्ञको नाताले अन्त्यमा भनिदिनुहोस् त, हुन त यो हाम्रो अपेक्षा होइन, हाम्रो यो आङ्कलन पनि गलत साबित होस्। अब हिजोकै निकट इतिहासलाई पुनरावृत्ति गरेको हेर्नका निमित्त हामी तयारी गरिरहेका छौँ। मानिसले अक्सिजन नपाएर मर्दै गरेको, कोरोनाबाट छटपटाएर मर्दै गरेको, सघन उपचार कक्षमा बेड नपाएर मर्दै गरेको, जनशक्ति अभावका कारणले मुखमा लगाइएको अक्सिजन मास्क फेरि मिलाइदिने मान्छे नभएर मर्दै गरेको दृश्य फेरि यो समाजले हेर्नुपर्ने हो।
अब यो यस्तो भएको छ अहिले यो बिचको डेभलपमेन्ट भन्नुहुन्छ भने यो दोस्रो लहर र यो तेस्रो लहरको बिचमा चाहिँ धेरै नै प्रोग्रामहरू बनेको छ। धेरै म पनि इन्भल्भ थिएँ कतिहरूमा यो प्लानिङहरूमा। यो ग्लोबल फन्डदेखि लिएर यो के भन्छ वर्ल्ड ब्याङ्कको लोन, एडिबीको लोनदेखि लिएर ग्लोबल फन्डको एड, युएसएडको एड, त्यो सबै मिलाएर चाहिँ कस्तो खालको प्रोग्रामहरू बनाएको छ भने एउटा चाहिँ बोर्डरहरूमा अथवा कम्युनिटीहरूमा बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ स्क्रिनिङ गरेर कसरी उनीहरूलाई चाहिँ छुट्याउने होइन। यो पहिला फर्स्ट टाइम त हामीले 4-5 महिनासम्म रोक्न सक्यौँ नि त्यसरी क्वारेन्टिन गरेर, क्वारेन्टिन आयो त्यो एउटा। अर्को चाहिँ यो के भ्याक्सिनलाई कसरी इफेक्टिभ रूपमा सबैतिर दिलाउने भन्ने त्यसको पनि प्रोग्रामिङ बनाएको छ। अर्को चाहिँ यो जुन चाहिँ हामी सोसियल डिस्टेन्सिङ एसएमएस भन्छौँ नि, मास्क लगाउने, हाइजिन सेनिटेसन गर्ने, भिडभाड गर्न नदिने, त्योहरूलाई चाहिँ काठमाडौँमा त अलिकति मास्क लगाइदिन्छ, काठमाडौँ बाहिर गएपछि छैन। त्यसलाई कसरी इफेक्टिभ बनाउने भनेर पब्लिक हेल्थ अफिसर राख्ने, पब्लिक हेल्थ इन्सपेक्टर राखेर त्यसलाई पनि सबैतिर नै यो कार्यक्रमलाई अगाडि बढाउने भनेर विभिन्न प्रकारका कार्यक्रमहरू बनेको छ। त्यो अनुसार हामी अगाडि बढ्न सक्यौँ भने यो थर्ड वेभलाई चाहिँ अब मतलब पुरै रूपमा त बचाउन सकिँदैन, तर पहिलाको भन्दा चाहिँ धेरै नै सानो रूपमा, पहिला 9-10 हजार पुगेको थियो भने यसपालि चाहिँ 4-5 हजार पर डे भन्दा चाहिँ बढ्न नदिनु पर्ने हो मेरो अनुसार। तर अब कतिको इफेक्टिभ रूपमा त्यो प्लानिङलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ल, बनेका योजनाहरू कार्यान्वयनमा आउन प्रभावकारी ढङ्गबाट र तेस्रो लहरको हुन सक्ने सम्भावित मानवीय क्षतिलाई न्यूनीकरण गर्न सकियोस्, त्यसका निमित्त तपाईँ हामी सबै आफ्नो क्षेत्रबाट ठाउँबाट योगदान गरौँ। त्यो गर्नका निमित्त पछि पनि हामी यो विषयमा जोडिएर कुराकानी गरौँला। डाक्टर जनक कोइरालाजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सङ्क्रामक रोग विज्ञ प्राध्यापक डाक्टर जनक कोइराला। हामीसँग अब आउँदै गरेको कोरोनाको तेस्रो लहरको सम्भावित क्षति अथवा यसलाई न्यूनीकरण गर्ने निमित्त के योजनाहरू बनिरहेका छन्, के गर्नुपर्छ, सङ्क्रामक रोग विशेषज्ञ विज्ञहरूले भनेका कुरा राज्यका यस्ता खालका नीति बनाउनेहरूले र त्यो नीतिलाई कार्यान्वयन गर्नेहरूले सुन्नुपर्छ र यो सुनेर सबैको सल्लाहमा के गर्दा सबैभन्दा कम क्षति हुने अवस्था सिर्जना गर्न सकिन्छ त्यो गर्नैपर्छ। त्यसो गरिएन भने त्यसो नगर्नुको अर्थ काम नगरेर पनि अपराध हुन्छ, काम नगरेर पनि अपराध हुन्छ, दायित्व निर्वाह नगरेर पनि अपराध हुन्छ। त्यो हुने स्थितिको सिर्जना अब चाहिँ हुन नदिउँ। हिजो हामीले बचाउन सक्ने जीवनहरूलाई बचाउन सकेनौँ, त्यो तितो यथार्थलाई बुझेर अब त्यसको पुनरावृत्ति नहुने, यसलाई हल्का ढङ्गबाट हेर्ने होइन। मानिसको ज्यानै जाने, एक बारको जिन्दगी कोरोनाबाट गुमाएका मानिसहरूका परिवारका सदस्यलाई सोधौँ कस्तो हुन्छ त्यो अवस्था। बचाउन सक्ने जीवनलाई बचाउन नसकेका कारणले, एउटा अक्सिजन सिलिन्डर नभएका कारणले, एउटा सघन उपचार कक्ष नभएका कारणले, अथवा अक्सिजन सिलिन्डर लगाइएको अक्सिजन फेरि मिलाइदिने मान्छे नभएर, अक्सिजनको त्यो मुखमा लगाएको अक्सिजन फेरि मिलाइदिने मानिस अथवा सामान्य एउटा सहयोगी नभएका कारणले मृत्युवरण गर्नु परेका व्यक्तिका परिवारलाई थाहा हुन्छ यो मृत्यु कतिको दुःखदायी हुन्छ। त्यो खालको परिस्थिति अब नआओस्, यसलाई हल्का ढङ्गबाट बुझ्ने होइन। हामी आग्रह गर्छौँ सम्बन्धित निकायलाई, घचघच्याउँछौँ, खबरदारी गर्छौँ, निगरानी गर्छौँ र काम नगरिकन हुने खालको अपराधलाई, आफ्नो दायित्व पुरा नगरिकन यो सम्भावित जोखिम झन् बढ्न सक्ने परिस्थिति सिर्जना गर्नेहरूलाई हामी खबरदारी गरिरहन्छौँ र पछि पनि यो विषयमा हामी फलोअप गर्छौँ। र दर्शकबिन, एभिन्युज पहलमा यी र यस्तै खालका थुप्रै खालका समस्या समाधानका निमित्त उपायसहित र पहलसहित हामी पुनः आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, कञ्चनपुरकै 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या भएको 3 वर्ष पुरा भइसकेको छ, तर प्रहरी भनिरहेको छ हामी अनुसन्धान गरिरहेका छौँ, हत्यारालाई पत्ता लगाउँछौँ, अपराधीलाई कानुनी कठघरामा उभ्याउँछौँ। तर त्यहाँ स्थानीय भनिरहेका छन् प्रहरीले जतातर्फ केन्द्रित भएर अनुसन्धान गर्नुपर्दथ्यो त्यतातर्फ केन्द्रित भएर अनुसन्धान नै गरिरहेको छैन र जहाँ अहिले केन्द्रित भएर अनुसन्धान गर्नुपर्ने ठाउँमा प्रहरी के कारणले गर्दाखेरि त्यतातर्फ ध्यान दिइरहेको छैन। स्थानीय व्यक्तिहरू त्यही भनिरहेका छन्, त्यहाँ सामाजिक अभियन्ताहरू, अधिकार कर्मीहरू त्यही भनिरहेका छन्। आखिर के गरिरहेको छ नेपाल प्रहरी? नेपाल प्रहरी एकातर्फ दाबी गरिरहेको छ हाम्रो इतिहासमै सबैभन्दा बढी हामीले खर्च गरेको, खर्च भएको अथवा हामीले आफ्नो क्षमतालाई त्यहाँ लगाएर यो अनुसन्धान गरिरहेका छौँ, निर्मला पन्तको बलात्कार तथा हत्याको यो अपराधीलाई पत्ता लगाउनको निम्ति हामी प्रयास गरिरहेका छौँ भन्ने दाबी नेपाल प्रहरीको छ। तर त्यहाँका स्थानीय अधिकारकर्मी, सामाजिक अभियन्ता भने यतिखेर
नेपाल प्रहरी जतातर्फ केन्द्रित हुनु पर्थ्यो त्यतातर्फ केन्द्रित हुन सकिरहेको छैन, कारण के रहेछ हामी खोज्छौँ। यस विषयमा कुराकानी गर्नका निमित्त कञ्चनपुरका एकजना सामाजिक अभियन्ता अधिकारकर्मी पछिल्लो 3 वर्षदेखि यस प्रकरणलाई नजिकबाट हेरिरहनुभएका र निर्मला पन्तलाई न्याय दिलाउनका निमित्त पहल गरिरहनुभएका अभियन्ता शारदा चन्द यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शारदाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। शारदाजी मलाई सुनिरहनु भएको छ यहाँले? हजुर, आवाज त्यति क्लियर आएको छैन। मैले त यहाँको सुनिरहेको छु। र हजुर मलाई सुनिरहनु भएको छ? हजुर सुनेको छु, तर आवाज स्पष्ट आएको छैन, क्लियर। ल, मेरो आवाज बुझ्नुहुन्छ? म बिस्तारै बोल्छु है त। अब पछिल्लो 3 वर्षदेखि तपाईहरू निर्मला पन्तलाई न्याय दिलाउनको लागि लागिरहनु भएको छ। नेपाल प्रहरी भन्छ हामीले गरिरहेका छौँ, काम अनुसन्धान गरिरहेका छौँ, तर किन यति लामो समयसँग सफलता हासिल गर्न नसक्नु? अथवा त्यहाँ धेरै कुराहरू सुनिन्छ शारदाजी, नेपाल प्रहरी जतातर्फ केन्द्रित हुनुपर्थ्यो अनुसन्धानमा, त्यतातिर अनुसन्धानको दायराभित्रै पारेन नेपाल प्रहरीले भन्ने कुरो छ। यथार्थ के हो, सत्य के हो? वास्तवमा 3 करोड जनताले चाहे पनि क्वेसन गर्नुभयो। जहाँ नेपाल प्रहरी केन्द्रित हुनु पर्थ्यो अनुसन्धानमा, त्यो ठाउँमा नेपाल प्रहरी कहिले पनि यो 3 वर्षमा केन्द्रित भएन। जहाँदेखि निर्मलाको वास्तविक चाहिने अनुसन्धान गरिनु पर्थ्यो, त्यो ठाउँदेखि अनुसन्धान गरिएन। र त्यो कुन ठाउँ हो? एक नम्बरमा भन्नुहोस् त, कुन ठाउँबाट अनुसन्धान सुरु गर्नु पर्थ्यो जुन नेपाल प्रहरीले त्यहाँबाट गरेन? 1 नम्बर। हजुर, जहाँ निर्मला अन्तिम पटक जो घरमा निर्मला गयो र त्यो घरदेखि निर्मला फर्केर यो संसारमा देखिने, त्यो घरदेखि नै अनुसन्धान गरिएन। र त्यसपछि जहाँ जहाँ अहिले कञ्चनपुरका जनताले आशंका गरेका ठाउँहरू, नेपाल सरकारका प्रतिवेदनमा उल्लेख भएका मुद्दाहरूमा पनि त्यो ठाउँमा अनुसन्धान नगरेको अवस्था छ। जहाँ वास्तविक अनुसन्धान हुनु पर्थ्यो नेपाल प्रहरी, त्यो ठाउँमा कहिले पनि नेपाल प्रहरीले अनुसन्धान नगरिकन उल्टो बाटोमा चाहिँ नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्न थाल्यो। त्यहीको नतिजा हो निर्मलाको वास्तविक हत्यारा चाहिँ पत्ता नलागेको कारण। शारदाजी, नेपाल सरकारले भनेको अथवा प्रतिवेदनले कुन ठाउँमा कुन व्यक्तिलाई अनुसन्धान गर भनेको छ, त्यो आम दर्शकलाई, हाम्रा दर्शकलाई थाहा नहुन पनि सक्छ। तपाईँले भनिदिनुहोस् त, वर्गीकृत रूपमै भनिदिनुहोस्, क्याटेगोरिकल्ली त्यो प्रतिवेदनले इङ्कित गरेको कुन ठाउँ हो जुन चाहिँ नेपाल प्रहरीले अनुसन्धानको दायरामा ल्याएन, त्यो भन्नुहोस् त। जस्तै अब मिडियाहरूमा, फेसबुक सञ्जालहरूमा र नेपाल सरकारका प्रतिवेदनहरूमा र 3 करोड जनता र स्पेशल कञ्चनपुरका जनताहरूले जो माग राखेका थिए, जे प्रतिवेदनमा उल्लेख भएको थियो, त्यो ठाउँमा प्रहरीले कहिले पनि चाहिँ अनुसन्धानलाई त्यसलाई चाहिँ अनुसन्धानतिर लागेन। जस्तै निर्मला जुन घरदेखि हराएको थियो, त्यो घरमा अनुसन्धानै भएन। कञ्चनपुरका 16वटा सीसी क्यामेराका फुटेजहरू रिकभर गर्न लगियो, ती फुटेजहरू कहाँ गए? तपाईको धनगढी एयरपोर्टको सीसी क्यामेरा फुटेजहरू पनि जनताले हेर्न चाहेका थिए। त्यस्तै गरेर अन्तिम पटक निर्मला ओपेरा होटलमा देखिएको भन्ने प्रतिवेदनमा उल्लेख छ। र कञ्चनपुरका कुन होटल शारदाजी, कुन होटल भन्नुभयो यहाँले? हजुर, कञ्चनपुरको कुन होटल भन्नुभयो तपाईँले? ओपेरा होटलको फुटेजहरू पनि तत्कालीन चाहिँ सरकारले गाइड गरेको छ। कञ्चनपुरका 16वटा सीसी क्यामेराका फुटेजहरू पनि गाइड गरेको छ। तपाईँको धनगढी एयरपोर्टको पनि सीसी क्यामेरा फुटेजहरू तत्कालीन सरकारले, गृहमन्त्रीज्यूले रिकभर गर्न सरकार आदेशमा लगेका फुटेजहरू सबै रिकभर गर्नका फुटेज गाइड गरेका छ। ती फुटेजहरू यदि सत्यको तथ्य चाहिँ जनता माझ ल्याउने हो भने वास्तविक हत्यारा को हो त्यो पहिचान हुन सक्छ। त्यतातिर प्रहरी संगठन कहिले पनि लागेन, तत्कालीन सरकार कहिले पनि लागेन। यदि साँच्चै निर्मलाको वास्तविक हत्याराले कानुनको कठघरामा उठाउने हो भने जहाँदेखि निर्मला हराएको थियो र थुप्रै अहिले भोइसहरू कञ्चनपुर जिल्लाको भोइसहरू आएको छ। ओपेरा होटल
प्रतिवेदन एउटा हो त त्यो त अनुसन्धानै भइएन नि। अब त्यो अनुसन्धान भनेपछि तपाईले संकेत गर्नुभएको निर्मला पन्त पछिल्लो समयदेखि कि अथवा जसको घरमा गएकै थिइन् उनी बम दिदी बहिनीको घरमा त्यहाँ राम्रो अनुसन्धान भएन भनेर तपाईले भन्नुभयो, तर बम दिदी बहिनीलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान त गरेको हो र बम दिदी बहिनीहरूलाई पक्रेर अनुसन्धान गरेको हो भने हरि मैनालीज्यूको प्रतिवेदनमा बम दिदी बहिनी र बम दिदी बहिनीको बुवा ट्युसन सेन्टरमा गएर आज हाम्री छोरी पढ्न आएको थियो र म पढ्न आएको थियो भनिदिनुहोस् भने कि हरि मैनालीज्यूको प्रतिवेदनमा उल्लेख छ त? ल भन्नुहोस् न। भनेपछि यो पक्षलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो। बम दिदी बहिनीको बुबा गएर सम्बन्धित ट्युसन सेन्टरमा मेरो छोरी पढ्न नआएको दिन पनि पढ्न आएको थियो भनेर भनिदिनु भन्ने कुरामा आशंका छ। एक नम्बर यो गर्नु पर्यो होइन त? यो चाहिँ अहिले यो अनुसन्धानको त्यो प्रतिवेदनले इङ्गित गरेको कुरा अझै पनि अनुसन्धानको दायरामा आएको छैन। अहिले त त्यो प्रतिवेदनहरू त सबै डस्टबिनमा फाल्यो नेपाल सरकारले, खै त कार्यान्वयन गरेको तत्कालीन सरकार। अब तपाईँले अर्को कुरा भन्नुभयो कञ्चनपुरको ओपेरा होटल, यो होटलमा निर्मला पन्त देखिएकी थिइन्, त्यो होटलमा अरू को थिए र त्यो होटलमा त्यतिखेर रहँदै गर्दाखेरिको सीसीटीभी फुटेज देखाउनु पर्यो, यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने तपाईँहरूको भनाइ होइन? हामीहरूको भनाइ पनि हो। तपाईको अहिले हामी मार्फतले आएको प्रतिवेदन पनि अध्ययन गर्न सक्छौँ, त्यसो हरि मैनालीज्यूको प्रतिवेदन पनि हामी हेर्न सक्छौँ जो नेपाल सरकारले त्यसलाई कार्यान्वयन नेपाल सरकारले कार्यान्वयन नगरेको अवस्था छ। त्यो प्रतिवेदनमा पनि ओपेरा होटलको सीसी क्यामेराको फुटेजहरू चाहिने 15 दिन उताको डिलिट भयो भन्ने उल्लेख गरिएको छ नि, त्यो फुटेज खै त? यदि साँच्चै नै कञ्चनपुरका जनताहरूले ओपेरा होटललाई यदि शङ्का गरेको थिएन भने त्यो फुटेज ओपेरा होटललाई देखाउन के गाह्रो छ? त्यसलाई त्यो हुन्छ नि, त्यो किन देखाइन्न? त्यो फुटेज किन लुकाइन्छ? त्यो फुटेज किन गायब गरिन्छ? आज जनताले जान्न चाहेका छन्, जनताले क्वेसन गरेका छन् होइन? ओपेरा होटललाई प्रतिवेदनमा जनताले मुस्न चाहेको हो भने उहाँले सफाइ दिनु पर्यो नि। त्यो दिनको फुटेजहरू तपाईँहरूको टिभी मार्फत तपाईँहरूको मिडिया मार्फत सार्वजनिक गर्नु पर्यो नि। कहिले सार्वजनिक गर्नुहुन्छ? किन सकिँदैन सार्वजनिक गर्नु? आज क्वेसन यहाँ पनि छ नि। त्यसै गरी धनगढी विमानस्थलको पनि सीसीटीभी फुटेजहरू त्यो दिन त्योभन्दा अघिल्लो दिन र केही दिन पछाडिकोसम्म मेटियो होइन? यसमा पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने कुरो रह्यो यहाँहरूको। यति हो, यो 3 4वटा पक्षमा चाहिँ अनुसन्धानलाई फराकिलो बनाउनु पर्यो, त्यतातर्फ केन्द्रित हुनु पर्यो भन्ने यहाँहरूको भनाइ प्रतिवेदनले पनि त्यो इङ्गित गरेको कुरा हो। त्यो सबै प्रतिवेदनले अङ्कित गरेको कुरा हो। अर्को कुरा जनताले पनि यी कुराहरूलाई अनुसन्धान गरिदिनु पर्यो भने बारम्बार हामीलाई सम्झना छ। सर्वेन्द्र खनालज्यू तपाईँको ओपेरा होटलमा आउनु भएको थियो, एउटा कार्यक्रम राख्नु भएको थियो। त्यो कार्यक्रमको बेलामा उहाँले गोप्यमा कञ्चनपुरका केही अधिकार कर्मी कञ्चनपुरका जनताले गोप्य भेटेर उहाँलाई लिखित दिएको प्रुफ खै त? उहाँलाई लिखित दिएको प्रुफ प्रमाणहरू खै त? त्यो प्रमाण सर्वेन्द्र खनालले किन कार्यान्वयन गर्नु भएन? त्यो सर्वेन्द्र खनालले दिएका प्रुफहरूलाई किन उहाँले गाइड गर्नुभयो? किन जनताले सर्वेन्द्र खनालले गर्नुभएका कामहरू डीएसपी एसपी छँदाखेरि गर्नुभएका कामहरू प्रति सम्मान गर्दै आफ्नो जीवनलाई जोखिममा राखेर जनताले उहाँले दिएका प्रुफ लिखित प्रुफहरू सुन्नुहोस् त, प्रहरीका त्यहाँ संलग्न अधिकृत जवानलाई कारबाही पनि भयो पहिला, त्यसपछि बर्खास्तीसम्म भयो, पछि फेरि फुकुवा पनि गरियो होइन? प्रहरीले त एक खालको कठोर नीति त आफ्नै जवान र आफ्नै अधिकृत विरुद्ध पनि लिएको जस्तो देखिन्छ। अब त्यसो भए के त? यो सबै बाहिर देखिने नाटक मञ्चन हो र त्यहाँ कोही भिआइपीकै कोही व्यक्ति त्यहाँ संलग्न छ र यसलाई लुकाउनका निमित्त भित्र एउटा काम र बाहिर अर्को काम गरिराखिएको छ, जनतालाई छारो हाल्न। यही हो सत्य, यही हो सत्य, एकदम त्यही नै हो। तत्कालीन सरकारले जतिखेर तपाईँको सुरुमा निर्मलाको लास भेटिएको बेलामा पक्कै नै एक दिन चाहिने आन्दोलन भएको, त्यसपछि कञ्चनपुर जिल्लामा तपाईँको साउनभरि आन्दोलन भएको छैन। एकैचोटि भदौको महिनादेखि अब प्रहरीले केही पनि गर्दैन, प्रहरीले चाहिँ लापरवाही गर्यो, प्रहरीले अनुसन्धान गरेन भनेर मात्र अनुसन्धान गरेर शान्ति आन्दोलन गरिरहेको थियो। सरकारले कतिसम्म तत्कालीन सरकारले कतिसम्म बेमानी गर्यो भने
जतिखेर चाहिने तिनको जनता माइती र मण्डलामा कञ्चनमा कतुरै जिल्लामा हजुर, शारदाजी। न्यायको लागि कसले अब नयाँ सरकार आएको छ, केही गर्ला नयाँ सरकारले एउटा कुरा, र अर्को तपाईँहरूले अथवा फौजदारी अभियोग यस्तो खालको जघन्य अपराधमा जसलाई आशंका गरिन्छ आशंकाकै आधारमा पनि उनीहरूलाई अनुसन्धानको दायरामा ल्याएर यदि निर्दोष रहेछन् भने तपाईँले भने जस्तो ओपेरा होटल निर्दोष थियो, त्यहाँ कोही आएका थिएनन्, त्यस्तो घटना भएको होइन भने किन यो आशंकाको घेरामा राखिरहने? उनीहरूलाई पनि निर्दोष हुने अवसर हो। यो फौजदारी अभियोगमा अनुसन्धानको यो दायरालाई फराकिलो बनाउनै पर्छ। नेपाल प्रहरीलाई घसघसाउने, सम्बन्धित निकायलाई खबरदारी गर्ने तपाईँहरू जस्तो सामाजिक अभियन्ता र हामी जस्तो मिडियाले पनि गर्दै गरौँ। र निर्मला पन्तलाई न्याय दिने विषय मात्र होइन, यो सरकारकै दायित्व हो। यो त फौजदारी अभियोग भनेको, फौजदारी मुद्दा भनेको त सरकारले लिएर न्याय सम्पादनको प्रक्रियामा टुङ्ग्याउनु पर्ने विषय हो। हामी पछि पनि तपाईँसँग जोडेर कुराकानी गर्छौँ र अनुसन्धानको दायरालाई यसरी फराकिलो बनाउनका निमित्त र निर्मला पन्तलाई न्याय दिलाउनका निमित्त यहाँहरूले गर्नुभएको पहल एउटा निष्कर्ष निर्कोलमा पुर्याउनका निमित्त हामी पनि हाम्रो ऐक्यबद्धता पनि छ। र शारदाजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हस्, कञ्चनपुरबाट सामाजिक अभियन्ता अधिकार कर्मी शारदा चन्द, उहाँले गम्भीर विषयहरू उठाउनु भएको छ। उहाँको कुरा छ यतिखेर, र उहाँहरूको कञ्चनपुरवासी अथवा प्रतिवेदनले पनि, विभिन्न खालका अनुसन्धान प्रतिवेदनले पनि जहाँ अनुसन्धान केन्द्रित हुनुपर्छ अथवा अनुसन्धानको दायरालाई फराकिलो बनाऊ भनिरहनु भएको छ, यो सबैका निमित्त हो, कसैलाई दोषी ठहर गर्नका निमित्त होइन, कोही निर्दोषलाई फसाउनका निमित्त होइन। किनभने फौजदारी अभियोगमा आशंका भइसकेपछि सबैलाई अनुसन्धानको दायरामा ल्याएर उहाँहरूलाई आशंकाको घेराभित्र राख्ने होइन, निर्दोष छन् भने निर्दोष साबित गरिदिने, दोषी रहेछन् भने कुनै पनि हालतमा नछाड्ने खालको कानुनी कठघरामा उभ्याउने खालको न्यायिक प्रक्रियालाई नै अथवा अभियोजन अथवा अनुसन्धानको प्रक्रियालाई नै कडा ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। र यो विषयमा हामी पछि पनि फलोअप गर्छौँ निर्मला पन्तलाई न्याय दिने कुरामा, र हामी यो विषयलाई पछि पनि उठाउनेछौँ। दर्शकवृन्द, एभी न्युज पहलमा यी र यस्तै खालका विविध खालका समस्याहरू बाँकी नै छन्। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका कर्मचारीहरूले आन्दोलन गरेको 26औं दिन भइसकेको छ र उहाँहरूले महाप्रबन्धकको कार्यालयमा तालाबन्दी गरेका छन् र नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न लागि कम्पनीमा लान खोजियो भन्दै आन्दोलन चलिरहेको छ। एकपछि निजीकरणमा लानका निमित्त, निजीकरणमा लगेपछि नेपाल वायु सेवा निगम राम्रो हुन्छ भन्ने तर्क गर्दै आइरहेको छ भने अर्को पछि यो ढङ्गबाट निजीकरण गरियो भने अथवा कम्पनीमा लगियो भने हिजोको जुन खालको तितो इतिहास छ त्यो इतिहासले गर्दा र अहिलेको परिस्थितिले गर्दा पनि नेपाल वायु सेवा निगमको अस्तित्व नै रहँदैन भन्ने खालको तर्कहरू गरिरहेका छन्। के त्यो तर्क साँच्चै नेपाल र नेपाली अथवा राष्ट्रको अथवा जनताको हित चिताएर गरिएको हो? नेपाल वायु सेवा निगममा थुप्रै नेपालीको रगत पसिना गएको छ। नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट अनुदानबाट थेगिएको धेरै वर्ष भयो। नेपाल वायु सेवा निगम नेपाली जनताले थेगेका हुन्। यसलाई दुहुनो गाई त धेरै राजनीतिक दलका नेता, त्यहाँ गएका पदाधिकारीले बनाएका छन्, बनाइरहेका छन् अहिले पनि, र भोलि पनि कसरी बनाउने यसलाई दुहुनो गाई भन्ने खालको योजनामै बढी तल्लिन्छन्। होइन भने यसलाई सुधार्नकै निमित्त, यसलाई राम्रो बनाउनकै निमित्त सबै तल्लिन भएको भए नेपाल वायु सेवा निगम यसरी सधैँ ओह्रालैतर्फ गइरहने, सधैँ घाटामै गइरहने र हरितन्नम हुने र टाट पल्टने परिस्थितिमा कसरी पुग्थ्यो र? कसरी हुन्छ? त्यहाँ जाऊ, आफ्नो लागि कमाऊ, अरूको लागि कमाइदेऊ, दलको चुनाव जित्नको लागि कमाएर पठाइदेऊ, दललाई जिताइदेऊ, यो सबै काम दुहुनो गाई बनाइएको छ नेपाल वायु सेवा निगमलाई। र अहिले पनि यसकै निरन्तरता हुनेवाला छ जे भने पनि भन्ने आशंकाहरूको बिचमा यतिखेर आन्दोलन चाहिँ किन भइरहेको हो र यो आन्दोलनलाई किन सम्बोधन गर्न सकिएन, कर्मचारीका आन्दोलन जायज छन् भने किन सम्बोधन गर्न सकिएन भन्ने विषयमा हामी कुराकानी गर्छौँ। नेपाल वायु सेवा निगम कर्मचारी सङ्घ, नेपाली कङ्ग्रेस निकट हुनुहुन्छ, कर्मचारी सङ्घका अध्यक्ष मानबहादुर कुँवर यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कुँवरजी नमस्कार, कार्यक्रममा स्वागत छ। कुँवरजी मलाई सुनिरहनु भएको छ यहाँले? अहिले आवाज क्लियर सुन्नेन, के गर्ने होला भन्ने। ल, मैले त यहाँको आवाज राम्रोसँग सुनिरहेको छु। अब बुझ्नुभयो? अलिकति के भएर तपाईँ ठिक छ, म बिस्तारै बोल्छु है त मानबहादुरजी। तपाईँहरू 26औं दिनदेखि आन्दोलन गरिरहनु भएको छ नेपाल वायु सेवा निगममा, अनि आन्दोलनका मागहरू सम्बोधन गर्नुपर्छ, अब कार्यालय नै आउन छोडेको अवस्था छ,
है नेपाली जनताले रगत पसिना गरेर अहिलेसम्म जोगाइदिएको निगम तपाईहरुको रण मैदान बनिया छ नि, यो के गरे भन्नुस् त? यो अब यसमा सर्वप्रथम त एब न्युज टिभीको यो कार्यक्रम र हजुर लगायत सबैलाई नमस्कार मेरो तर्फबाट। नमस्कार हजुर। अब यसमा भन्नुपर्दा यो घाटामा गयो भनेर अहिलेका वर्तमान महाप्रबन्धक लगायत सञ्चालक समितिका हाम्रो जुन अहिले नेपाल सरकारको पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने जुन त्यो समितिमा त्यो समितिमा किशोर प्रधान लगायत अनि यिनीहरूले चाहिने घाटामा गयो भनेर अहिले कम्पनीकरण भनिँदैन, यसलाई एउटा निजीकरणको पहिलो खुड्किलो कम्पनीकरण भनिन्छ हैन। अब त्यस कारणले अब घाटोमा हामी केही वर्ष अगाडिसम्म हाम्रो 76 होइन कुँवरजी त्यो के छ त सबैलाई थाहा छ। मलाई स्पष्ट भनिदिनुहोस् न, नेपाल वायु सेवा निगमलाई अहिले के गर्दा सही हुन्छ भन्ने सोच त बहस गर्नुपर्ने अवस्था हो के? अब यसलाई कम्पनीमा लाने, निजीकरणमा लाने हो भने के आधारमा लाने, कसरी यसलाई समृद्ध बनाउने, डुबाएर लुटेर खाउँ भन्ने कसैको योजना हो भने त्यो योजना हामी पुरा हुने दिनेवाला छैनौँ है। कुनै पनि जस्तो सुकै उसमा पनि लुकेर चोरेर खाने संस्था हुँदै होइन। यहाँको कर्मचारीले मात्र लुकेर चोरेर खाने हुँदै होइन। त्यस्तो रणनीतिमा हामी छन पनि छैन र हुन पनि सक्दैन। बाहिर आइरहेको कुरो चाहिँ एकैछिन कुँवरजी, कोही नीतिगत रूपमै नीति निर्माणमै भ्रष्टाचार गरेर नीतिगत भ्रष्टाचारले लुटिरहेका छन्, कोही त्यहाँको पाए टेबल कुर्सी उठाउँछन्, पाए जे पाए त्यही लुट्छन्। यो केवल त्यहाँबाट थुत्ने लुट्ने मात्रै काम भइरहेको छ भन्ने आम जनमानसमा यो धारणा बनेको छ। नेपाल वायु सेवा निगमप्रति कसरी बन्यो यस्तो धारणा? होइन, यो कदापि हुँदैन। यहाँका कर्मचारी लुटेर खाने, विगत 63 वर्षदेखि लुटेर खाने जुन यो बाहिर चाहिने आम जनमानसमा यो भर्मको प्रचार गरिरहेको छ, यो हुँदा पनि होइन। 63 वर्षदेखि यदि कर्मचारीले लुटेर खाएको भइदियो। तपाईले एउटा कुरा मात्रै सुन्नु हो, मैले दुईटा कुरा गरेको छु क्या। एउटा व्यवस्थापनमा बस्नेले नीतिगत निर्णय गरेरै माथिबाटै यसलाई कहिले पनि अगाडि बढ्न नदिने, अनि कर्मचारीहरू पनि यसलाई अब त्यहाँ अगाडि बढ्नु भन्दा पनि यसै गरी चलिरहेको हुन्थ्यो भन्ने मानसिकता पालेर बसेका छन् भन्ने आरोप आयो दुवै पक्षलाई। के हो कुरो भनेर सोध्या। म सबभन्दा पहिला यसमा के भन्छु भने त्यो व्यवस्थापन र सञ्चालक समिति घाटो हो कि नेपाल वायु सेवा निगम घाटो हो, यसमा बुझ्नु जरुरी छ। आम जनमानस र तपाईँ जस्ता पत्रकारहरूले यसमा बुझ्नु जरुरी छ। यहाँ घाटो भनेको सञ्चालक समिति र व्यवस्थापन समिति नै हो जहाँसम्म लाग्छ मलाई। अस्तिसम्म हामी रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदासम्म हामीले चाहिने बोनस खानुपर्छ भनेर हामी निगम फाइदामा छ भनेर हामीले बोनस खानुपर्छ भन्ने राख्दासम्म अहिले पछिल्लो उसमा आएर चाहिँ किन यो घाटामा गए काशी भनेपछि तपाईहरुको धारणा चाहिँ कुँवरजी, तपाईहरुको धारणा चाहिँ अहिले निजीकरणतर्फ जानु हुँदैन अथवा कम्पनीको जुन खालको अहिले मोडालिटी प्रस्तुत भएको छ यो तरिकाबाट नेपाल वायु सेवा निगमलाई लानु हुन्न भन्ने स्पष्ट धारणा तपाईहरुको हो? स्पष्ट धारणा कम्पनीको हामीले विरोध गरेका छैनौं। यसमा आम 3 करोड नेपाली जनताको पसिना कमाएको पैसा यसमा पनि कहीँ न कहीँ कुनै न कुनै किसिमले जोडिएको छ। हामीले चाहिँ कम्पनीमा जानु हुँदैन भन्ने हाम्रो माग हुँदै होइन। कम्पनीमा जानु पनि पर्छ, तर एउटा सिस्टमेटिक भन्दा जुन पहिला चाहिँ कम्पनीकरणमा लैजाने भनेर एउटा सुशील घिमिरेको संयोजकत्वमा एउटा जाने कमिटी गठन गरिएको थियो। त्यसमा 3टा यसका विकल्प निकालिएका थिए हैन। 3टा विकल्पमा रणनीतिक साझेदारी भित्राउने, व्यवस्थापन करारमा दिने अथवा त्यसपछिका लास्ट। त्यसो भए सुन्नुस् न, सोच त बहस गरौँ त। आज मैले सुन्नुस् त अर्को पक्षलाई महाप्रबन्धक डिम प्रकाश पौडेललाई पनि तपाईसँगै जोड्ने प्रयास गरेको थिएँ। उहाँको आफन्तको देहान्तको कारणले आउन नसक्ने कुरा जनाउनु भएको छ। त्यसैगरी नायब महाप्रबन्धक गणेश चन्दलाई पनि मैले टेलिफोन गरेँ। उहाँले त भन्नुभएको छ उहाँकै कुरा, यो प्रस्ताव यो कम्पनीमा लाने निजीकरणमा लाने प्रस्ताव चाहिँ व्यवस्थापनबाट गएको होइन, त्यसकारण औपचारिक रूपमा मलाई थाहा छैन भन्नुभएको छ उहाँले, गणेश चन्दले। त्यसैगरी नायब महाप्रबन्धक प्राविधिकतर्फ हुनुहुन्छ कर्णबहादुर थापा,
उहाँले अब हामीले कुरा गरेर हुने होइन यो सुशील सर, अब किन कुराकानी गर्नु, एमडी साहबलाई जोडिदिनुहोस् भन्नुभयो। एमडी साहबको यो स्थिति रहेछ। हामीले भनेको चाहिँ स्वस्थ बहस गरौँ क्या। यो नेपाल वायु सेवा निगम न तपाईँहरू अहिले जागिर खाने कर्मचारीको मात्रै हो, न अहिले महाप्रबन्धक हुनुभएका हाकिम साहबहरूको मात्रै हो। यो त नेपाली जनताको रगत पसिनाबाट अहिलेसम्म टिकिरहेको संस्था हो, जसले जुनसुकै धाग लगाए पनि नेपाली जनताको रगत पसिना परेको छ यसमा। अनि तपाईँहरूको मात्र रणमैदान गर्ने ठाउँ हो। राष्ट्रलाई बिचमा राखेर जनताको हित सोचेर, राष्ट्र र जनताको हित सोचेर निर्णय गर्ने गरी स्वस्थ बहस गर्नुहोस्। तपाईँहरू 26 दिनदेखि ताला लगाउने, महाप्रबन्धक 26 दिनदेखि कार्यालय नआउने, यो मनलाग्दी चल्छ नेपाल वायु सेवा निगमभित्र। यो दुवै पक्षको मनलागी बन्द गर्नुहोस् त। तपाईँहरूको यो राष्ट्रलाई बिचमा राखेर के गर्दा सही हुन्छ स्वस्थ बहस गरेर एउटा निर्णयमा पुग्न दिनु पर्यो। अब हैन, एउटा कुरो तपाईले भनेको कुरो पनि एकदम जायज छ, तर मैले भन्न खोजेको पटक पटक यसमा राजनीति हस्तक्षेप हुने, राजनीतिक नियुक्तिमा कर्मचारी आउने, कोही निजी व्यवसायिक एभिएसन सेक्टरमा हवाई सेवा सम्बन्धीका मान्छेहरू आउने, उनीहरूले चाहिँ कहिले पनि तपाईँको नेपाल वायु सेवा निगम राष्ट्रको ध्वजावाहको हितमा निर्णय नगर्ने हैन, यस्ता मान्छेहरूले सबभन्दा पहिला ठुलो राजनीतिक नियुक्ति गर्ने, आफन्तलाई भर्ना गर्ने समस्या छँदैछ। अनि कर्मचारी सङ्घ पनि सुन्नु न, प्रत्येक दलको आफ्नो भातृसँग, तपाईँ नेपाली कङ्ग्रेसबाट अर्को राजुजी हुनुहुन्छ के अरे, माओवादी तर्फबाट अर्को सुभाषजी हुनुहुन्छ, एमालेको तर्फबाट के हो यो? कर्मचारीको त सबैको एउटै हुन्छ होला समस्या। कर्मचारीको हकितमा त तपाईँहरू एक भएर लाग्नुहोस् न। कर्मचारीको मात्रै होइन, कर्मचारी सङ्घले त नेपाल वायु सेवा निगमलाई जोगाउनको लागि लाग्नुपर्ने होला। तपाईँहरू आफ्नो राजनीतिक झन्डा बोकेर त्यहाँ बस्ने, अनि महाप्रबन्धकज्यू कुनै मन्त्रीको नजिक भएको कारणले आउने, अनि यो सबै मिलेर लुटे नेपाल वायु सेवा निगमलाई, नेपाली जनतालाई यो मार्फत भने अपराध हुन्छ। मैले अपराध गरेको ठहर्छ? मेरो लागि यो सर्वप्रथम है, कुनै राजनीति पार्टी हुँदै होइन, मेरो लागि नेपाल वायु सेवा निगम पार्टी हो सबभन्दा पहिला, त्यसपछि मात्र राजनीतिक पार्टी आउँछन् यहाँनिर। ए सर सुन्नु न, एउटा तपाईँलाई म के भन्न चाहन्छु भने, मेरो कुरा सुन्नु पर्यो। जस्तै हाम्रो लगभग 37 अरबको चाहिने हाम्रो ऋण छ नेपाल के अरे सञ्चय कोष, के अरे कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको। त्यसमा चाहिने 12% विगतकाले जे गरे 12% हामी तिर्छौँ भनेर चाहिने त्यहाँबाट सरकारलाई जवानी बचाएर लोन निकालेका छन्। त्यही अवस्थामा चाइनाको एक्जिम बैङ्कले चाइनाको जहाज किन्नलाई तपाईँको 2.75% चाहिने उनीहरूले ब्याज चाहिने त्यसमा मिलाएछन् भनेपछि यत्रो ठुलो भार पनि हामीले आफ्नै नेपालमा यसरी बोक्ने होइन। अनि त्यहाँ चाहिँ अहिले घाटामा भयो भन्ने, भएका जहाजहरू तपाईँको यथार्थ जहाँका त्यही थन्क्याएर राख्ने, अनि दिन प्रतिदिन यो घाटा बोक्दै जाने, अनि हामी सक्दैनौँ भनेर चाहिने हात उठाएर जाने कम्पनीमा कुनै निजीकरण हवाई माफियाको हातमा बेच्न खोज्ने, यस्तो पनि हुन्छ नेपालमा चाहिँ। यो हामी कुनै पनि हालतमा छोड्नेवाला पनि छैनौँ, छोड्न पनि छोड्दैनौँ। यो हाम्रो कानमा। अनि महाप्रबन्धकज्यूलाई सोध्नुहोस् न त, डिमप्रकाश पौडेलको कार्यालयको ताला खोल्नुहोस्, भोलि बोलाउनुहोस् डिमप्रकाश पौडेललाई त्यहाँ सोध्नुहोस्, यो प्रश्नहरू सोध्नुहोस्। गणेशचन्द कर्णबहादुर थापा नायब महाप्रबन्धक हुनुहुन्छ प्राविधिक तर्फको कर्णबहादुर थापा। गणेशचन्द मलाई भन्दै हुनुहुन्थ्यो यो व्यवस्थापनबाट गएको होइन, त्यस कारण औपचारिक रूपले मलाई थाहा छैन। हुन त उहाँले मलाई एउटा आग्रह गर्नुभएको थियो, सुशीलजी यो चाहिँ नभनिदिनु होला है भन्नुभएको थियो। तपाईँको व्यक्तिगत कुरा होइन गणेशचन्द्रजी, तपाईँको धारणा हो, मैले भन्नै पर्छ। तपाईँले मलाई भन्नुभएको छ, मैले तपाईँलाई भन्छु भनेर त्यतिखेर पनि भनेको थिएँ। औपचारिक रूपले यो प्रस्ताव गएकै होइन, व्यवस्थापनबाट भन्नुभएको छ। कहाँबाट गयो त्यसो हो भने तपाईँले किन प्रश्न सोध्नुहुन्न तपाईँको फर्स्ट हाकिमलाई? तपाईँले सोध्नुपर्छ है, तपाईँहरूको मात्र। तपाईँहरू सुन्नुहोस् एकैछिन, गणेशचन्दलाई केही भन्नै बाँकी छ, तपाईँ कहाँ आउँछु। गणेशचन्दजी तपाईँ त मसँग बोल्दिनँ भन्नुभएको छ। एकैछिन कुमारजी, धेरै हतार नगर्नुहोस् न। गणेशजीले मसँग बोल्न मान्नु भएन। हामी के भनिरहेका छौँ भने तपाईँहरूले एकैछिन कुमारजी सुन्नुहोस् न, तपाईँहरू यहाँ जागिर खाएर बसिरहनु भएको छ, तपाईँलाई लाग्छ नेपाल वायु सेवा निगम मेरै हो, तपाईँको होइन। तपाईँ त जागिरै हो, नेपाली जनताको, नेपाली राष्ट्रको हो। त्यसकारण कुमारजी यसो गर्नुहोस्, अन्त्यमा अब धेरै गफ नगरौँ, यो गफले टुङ्गिँदैन। तपाईँहरूले पनि नेपाल वायु सेवा निगमलाई साँचो अर्थमा राम्रो बनाउन चाहेको हो भने अब स्वस्थ बहस गरेर है, सार्वजनिक बहस गरेर एउटा ठोस निर्णयमा पुगौँ। यो नेपाल वायु सेवा निगमलाई साँचो अर्थमा समृद्धि हासिल गर्नेतर्फ लैजानको लागि ल त्यो गर्नको लागि तपाईँहरू तयार हो कि होइन? म एउटा कुरा भन्छु, सर्वप्रथम तपाईँले अहिले भन्नुभयो महाप्रबन्धकको कार्यालय खोलिदिनु पर्यो र उहाँलाई वार्तामा ल्याउनु पर्यो भनेर। उहाँले योभन्दा पहिला त्यो प्रबन्ध पत्र र कर्मचारीको नियावलीलाई
जाने के अरे हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने बेला उहाँले त्योभन्दा पहिला हामीलाई बोलाएर किन छलफल गरेर आम कर्मचारीको त्यहाँनिर गुनासो सुन्नु पर्दैन, आम कर्मचारीका कुराहरू सुन्नु पर्दैन, अहिले आएर तपाईँको म बस्छु मेरो कार्यालय खोलिदिनु म वार्ता गर्छु भनेर हुन्छ? रातौरात तपाईँको 48 घण्टामा चाहिँ यो 63 वर्षदेखि लामो इतिहास बोकेको राष्ट्रको गौरव राष्ट्रिय ध्वजावादको चाहिँ तमसुक बनाउने वाला अधिकार कसले दिएको छ? बहादुरजी आफ्ना स्वार्थ आफ्नो कोटको खल्तीमा राखौँ, निस्वार्थ भएर नेपाल वायु सेवा निगमको चाहिँ स्वार्थ सोचेर राष्ट्रिय हित सोचेर तपाईहरु छलफलमा बस्ने अनि एउटा ओपनली सबैको सार्वजनिक रूपमा सबैले थाहा पाउने गरी यसो गर्यो भने चाहिँ यो आधारमा नेपाल वायु सेवा निगम राम्रो हुन्छ भन्ने आधारमा निर्णय लिने खालको वातावरण तयार गर्नुस् तपाईहरु, हैन भने हामी तयार गर्छौं। तपाईहरुलाई अनेक तर्फबाट तपाईहरुको सबै इतिहास नै खोतल्नु पर्ने अवस्था आछ, हैन? त्यो गरौँ ल। हस् मानवजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो एउटा कुरो म सरलाई म अझै पनि तपाईलाई भन्न चाहन्छु कि रणनीति एउटा व्यवस्थापन पहिला प्रथम त नेपाल सरकारले जति जे गरेको छ अहिले नेपाल सरकारको स्वामित्वमा छ, त्यसैमा चल्न पनि सक्छ। अर्को कुरो म के भन्छु भने रणनीति व्यवस्थापन सुधारका कार्यक्रममा 3टा थिए भनेपछि सबभन्दा तल्लो तेस्रो नम्बरमा भएकोलाई चाहिँ उहाँले अगाडि सार्नु भएको छ। हामी ल भनौँ त भोलि रणनीतिक साझेदारी आओस्, त्यही त भन्दैछु त म। के गर्दा राम्रो हुन्छ नेपाल वायु सेवा निगमलाई आधार र तथ्यसहित त्यो गर्नको लागि निर्णय निष्कर्षमा पुग्नको लागि छलफलमा बसौँ, संवादबाट टुङ्ग्याउँ यो विषयलाई। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अहिले हस्, नेपाल वायु सेवा निगमका कर्मचारी सङ्घ कांग्रेस नेपाली कांग्रेस निकट हुनुहुन्छ कर्मचारी सङ्घका अध्यक्ष मानबहादुर कुँवरसँग हामीले कुराकानी गऱ्यौँ। यो विषयमा हामीले नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलसँग पनि सम्पर्क गरेका थियौँ। उहाँ आज प्राविधिक कारणले आउन सक्नुभएको छैन, उहाँको समस्याको कारणले। त्यसैगरी नायब महाप्रबन्धक गणेश चन्द्रसँग कुराकानी गर्दा औपचारिक रूपमा यो मलाई जानकारी छैन, किनभने यो प्रस्ताव व्यवस्थापनबाट गएको होइन भन्नुभएको छ। त्यसैगरी नायब महाप्रबन्धक प्राविधिक तर्फका कर्णबहादुर थापाले पनि यो विषयमा त्यति धेरै आफूलाई र आफूले बोलेर केही पनि नहुने भन्ने खालको उहाँले त्यो खालको निर्दयता प्रकट गर्नुभएको छ। नेपाल वायु सेवा निगम नेपाली जनताको रगत पसिनाबाट अहिलेसम्म थेकिएको छ र यसलाई अझै समृद्ध बनाउनका निमित्त तपाईँ हामी सबै लाग्नुपर्छ। यो विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ। दर्शकमित, आज हामीसँग अन्य पनि थुप्रै समस्या र समस्या समाधानको पहलसहित हामी आएका थियौँ। समय अभावका कारणले आज आएका यी विषयहरू हामी भोलि उठाउनेछौँ र समस्या समाधानको पहलका निमित्त लानेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।